पछिल्लो 24 घण्टामा थपिए 60 कोरोना संक्रमित, निको भए 72 जना। 16 वर्षीय किशोरी 13 वर्षीय भाइबाट बलात्कृत। कांग्रेसको नेतृत्वमा चाँडै नै नयाँ सरकार बन्ने गगन थापाको भनाई। एनटिभीमा दोहोरी च्याम्पियन सञ्चालन हुने, नेपालमा पनि ग्रेट वाल बन्दै यस्तो छ दृश्य। माधव नेपाल पक्षले ओली विरुद्ध गर्यो यस्तो निर्णय। चैत 4 गते हुँदै वारपार। नारायणगढ मुगलिन सडक नियमित सञ्चालनमा बलात्कार र करडी प्रयास गरेको आरोपमा 3 जना पक्राउ। अधिकांश गाउँघर पुरुषविहीन बन्दै यस्तो छ मुख्य कारण। प्रचण्डलाई छाडेर एमालेमा फर्किएकी रामकुमारी झाँक्री र योगेशले गरे यस्तो घोषणा। अब अटो रिक्सामा अनलाइनबाटै भुक्तानी। जेठ महिनामै विद्यार्थीको हातमा नयाँ पाठ्य पुस्तक। सत्ता समीकरण, रेशम चौधरीको मुद्दा खारेज र संविधान संशोधनबारे माओवादी जसपा वार्ता लगायतका दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा कोरोना अपडेट। शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 60 जनामा कोरोना पुष्टि भएको छ। यसैत नेपालमा कोरोना संक्रमितको संख्या 2,75,178 पुगेको छ। पछिल्लो 24 घण्टामा 72 जना निको भएर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 2,71,249 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यो सहित कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,014 पुगेको छ। त्यसैगरी अब रामकुमारी झाँक्रीको प्रसङ्ग। झलनाथ खनाल माधव नेपाल पक्षलाई व्यवस्था गरेर अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्व तहमा गरेको हेरफेरपछि नेकपा एमालेभित्र पुनः विवाद चर्किएको छ। केपी ओलीको कदम विरुद्ध नेकपा एमालेका अधिकांश नेताहरूले एक अर्काको आलोचना गरिरहेका छन्। ओलीले गरेका निर्णयलाई वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहले विधान विपरीत भएको निष्कर्ष निकालेको छ। यसै क्रममा एमालेकी नेत्री रामकुमारी झाँक्रीले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा व्यक्त गरेकी छन्। एमालेकी नेत्री रामकुमारी झाँक्रीले शुक्रबार साँझ सामाजिक सञ्जालमा लेखेर कडा चेतावनी दिएकी छन्। उनले अब जिन्दगीको अन्तिम र निर्णायक आन्दोलन हुने बताएकी छन्। यसैबीच नेपाल समूहका नेता योगेश भट्टराईले धैर्यता कायम गर्न आह्वान गरेका छन्, साथै एकताको विकल्प नरहेको समेत बताएका छन्। उनले ट्विट गर्दै भट्टराईले ओली पक्षको निर्णयको सही र सशक्त ढङ्गले प्रतिकार गरौँ भन्दै एकताको विकल्प नभएको जनाएका छन्। त्यस्तै नेकपा एमालेका निर्वाचित उपमहासचिव घनश्याम भुसालले अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलन विघटन गर्न खोजेको र त्यसलाई सफल हुन नदिने बताएका छन्। सामाजिक सञ्जालमा भुसालले एकतर्फी रूपमा केन्द्रीय सदस्य मनोनित गर्ने तथा महाधिवेशनको मिति तोक्ने पछिल्लो निर्णयबाट ओलीले यसलाई थप पुष्टि गरेको बताएका छन्। त्यसैगरी अब बलात्कारको प्रसङ्ग। वनगाट कुपिण्डे गाउँपालिकाकी 16 वर्षीय किशोरी आफ्नै 13 वर्षीय भाइबाट बलात्कृत भएकी छन्। किशोरी गर्भवती भएको परिवारले थाहा पाएपछि बलात्कारको घटना बाहिरिएको हो। गत फागुन 26 गते आफन्तको जोहरीपछि जिल्ला प्रहरी कार्यालय सल्यानले किशोरीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लक्ष्मण ओलीले किशोरलाई बालबालिका कक्षमा राखेर घटनाको अनुसन्धान भइरहेको बताएका छन्। प्रहरी निरीक्षक ओलीका अनुसार किशोरीको 8 महिनाको गर्भ रहेको छ। त्यसैगरी विवाह गर्ने प्रलोभनमा पारी जबरजस्ती करणी बालिकालाई जबरजस्ती करणी बलात्कार सम्बन्धी मुद्दामा फँसेका पर्सा प्रहरीले पर्साका 3 जनालाई सार्वजनिक गरेको छ। छुट्टा छुट्टै घटनामा संलग्न रहेको आरोपमा उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। कुशवाहा यादव विरुद्ध जबरजस्ती करणीको र विरुद्ध जबरजस्ती करणी उद्योगमा संलग्न भएको आरोप लागेको छ। आरोप अनुसारकै मुद्दामा पर्सा जिल्ला अदालतबाट म्याद अनुमति लिए आवश्यक अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायक उपरीक्षक ओम प्रसाद खनालले जानकारी दिएका छन्। दर्शकवृन्द, यस्ता बलात्कारी पुरुषहरूलाई कस्तो कारबाही हुनुपर्छ अनिवार्य कमेन्ट गर्नुहोला। त्यसैगरी विश्वकै प्रसिद्ध चीनको ग्रेट वालकै झल्को दिने गरी बन्दीपुरमा निर्माण भइरहेको मिनी ग्रेट वालका लागि सङ्घीय सरकारले प्राथमिकता दिने भएको छ। ग्रेट वालका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 4 करोड 55 लाख बजेट निकासा गरेको छ। ठूलो रकम विनियोजन भएपछि पर्यटनले फड्को मार्ने विश्वास पर्यटन व्यवसायीहरूको रहेको छ। रकम अभावले काम अगाडि बढाउन समस्या परिरहेको अवस्थामा सङ्घीय सरकारबाट प्राथमिकतामा पारेर बजेट निकासी भएपछि बन्दीपुरवासी खुसी छाएको छ।
मन्त्रालयले बजेटको व्यवस्था गरी ग्रेट वाल निर्माणका लागि साझेदारी गर्ने भएपछि बन्दीपुरका पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। पर्यटन पूर्वाधार तथा पर्यटन उपजको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले साझेदारी निर्देशिका अनुसार ग्रेट वालका लागि 4 करोड 55 लाख रुपियाँ विनियोजन गरेको छ। यो समाचार आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी सत्तारूढ नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीच सत्ता समीकरण र जसपाले उठाउँदै आएका मागबारे छलफल भएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार बिहान भएको बैठकमा दुवै पक्षले आगामी सत्ता समीकरणबारे कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गरेका हुन्। माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले जसपासँग 3 विषयमा वार्ता भएको बताए। उनले भने उहाँहरू र हामीबीच केपी ओलीको विरुद्धमा संयुक्त सरकार बनाएर जाने एजेन्डामा कुराकानी भयो। त्यस्तै रेशम चौधरीको मुद्दा खारिज र संविधान संशोधनबारे पनि कुरा भएका थिए। जसपाका नेताहरूले मधेस आन्दोलन र थरूहट आन्दोलनका क्रममा पक्राउ परेकाहरूलाई रिहाई लगायतका कुरा उठाएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र श्रेष्ठले छलफलका क्रममा संयुक्त सरकार गठनको विषयमा जोड दिएका थिए। सरकार गठनपछि जसपाले उठाएका मुद्दा सम्बोधन गर्न सहज हुने उनीहरूको भनाइ थियो। त्यसैगरी आगामी शैक्षिक सत्रमा विद्यालय तहका विद्यार्थीले जेठ महिनाभित्रै नयाँ पाठ्य पुस्तक हात पार्ने भएका छन्। जेठभित्र पाठ्य पुस्तकको प्रकाशन गरी विद्यार्थीको हातमा पुर्याउने गरी आवश्यक काम भइरहेको जानकारी जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले जनाएको छ। केन्द्रका प्रबन्ध सञ्चालक अनिल कुमार झाले नयाँ शैक्षिक सत्रमा विद्यालय अध्ययन गर्ने विद्यार्थीलाई नयाँ पाठ्य पुस्तकको अभाव हुन नदिइने प्रतिबद्धता जनाए। यसका लागि कुनै समस्या नरहेको उनले बताए। यसका लागि चैत्र वैशाख महिनाभित्र पाठ्य पुस्तकको छपाई पूरा गर्ने केन्द्रको योजना छ। कक्षा 6 बाहेक अब झण्डै 10 लाख थान पुस्तक छपाई गर्न बाँकी रहेको उनले बताएका छन्। गत वर्ष 1 करोड 63 लाख थान पाठ्य पुस्तक छपाई कार्य केन्द्रले पूरा गरिसकेको थियो। यसपटक त्यसैलाई नै आधार मानेर पुस्तक प्रकाशन गरिने जनाइएको छ। त्यसैगरी अर्को समाचार, नेपाल टेलिभिजनले आज साँझदेखि नेपाली लोक संस्कृति सम्बन्धी रियालिटी मेगा शो दोहोरी च्याम्पियन प्रसारण गर्ने भएको छ। नेपाली लोक संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले आजदेखि दोहोरी च्याम्पियन रियालिटी शो उत्पादन एवं नियमित प्रसारण गर्न लागि नेपाल टेलिभिजनले विज्ञप्ति मार्फत जनाएको छ। सो मेगा शो यसै हप्तादेखि प्रत्येक शनिबार बेलुकी 8:50 बजे नेपाल टेलिभिजनबाट प्रसारण गरिनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दोहोरी च्याम्पियनको शुभारम्भ गर्दै नेपाली कला र संस्कृतिको संरक्षण एवं सम्वर्धनका लागि टेलिभिजनले सुरु गरेको कार्यक्रम महत्त्वपूर्ण अभियानका रूपमा रहेको बताएका छन्। उनले समाजमा रहेका विकृति र विसङ्गतिलाई हटाई समाजमा सकारात्मक सन्देश दिन दोहोरीको आवश्यकतामा जोड दिएका छन्। त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन थापाले कांग्रेसको नेतृत्वमा माओवादी र जनता समाजवादी पार्टीको संयुक्त सरकार चाँडै बन्ने बताएका छन्। यस्तो संयुक्त सरकारको प्रधानमन्त्री शेरबहादुर देउपा हुने उनले ठोकुवा गरेका छन्। यो बेला देशलाई ओलीकरणबाट जोगाउने हो। कांग्रेस पार्टीभित्र प्रधानमन्त्री को हुने भनेर झगडा गर्ने बेला होइन। प्रधानमन्त्री हाम्रा सभापति देउबा नै हो, त्यसमा विवादै गर्न हुन्न र विवाद छँदा पनि छैन उनले भने। पूर्व नवलपरासीको हरखपुरमा चौधरी ग्रुपले सञ्चालनमा ल्याएको उन्नति कल्चरल भिलेजको शनिबार निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता थापाले प्रधानमन्त्रीबाट ओलीलाई हटाउन जति ढिला गर्यो त्यति नै देशमा सङ्कट गहिरिँदै जाने उनको दाबी रहेको छ। ओलीले अख्तियार र संवैधानिक अङ्गहरू ध्वस्त पारेका छन्। देशलाई ओलीकरणबाट जोगाउनका लागि उनलाई फाल्न एक दिन पनि ढिला गर्न नहुनेमा सत्ता साझेदारी दलको निकै नजिक पुगेका तीनवटै दल उनलाई फाल्न एक दिन पनि ढिला गर्न नहुनेमा सत्ता साझेदारीको नजिक पुगेका तीनवटै दल एक भएको उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार, नारायणगढ मुगलिन सडक खण्ड आजदेखि नियमित सञ्चालनमा आएको छ। इच्छा कामना गाउँपालिका 4 किलोमा पहिरो रोकथामका लागि यही फागुन 23 गतेदेखि बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द गरिएको सडक आज दिउँसोदेखि नियमित सञ्चालनमा आएको हो। पहिरो रोक्नका लागि एक साता सो स्थानमा दुईतर्फी सवारी आवागमन रोकी काम भएको थियो। आज दिउँसो 3 बजेसम्म पहिरो रोक्ने काम सम्पन्न गरेर नियमित रूपमा आवागमन सुरु भएको नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर सबिना राणा फाटले जानकारी दिए। सो ठाउँमा गाडी रोकेर पहिरो रोक्ने काम सम्पन्न भएको छ। सोही ठाउँ नजिकै गत वर्षको असारपछि ठूलो पहिरो खसेको थियो। त्यसपछि तत्काल पन्छाउने योजना छैन। राणा भाटले भने हाल रोकथाम गरेको पहिरोभन्दा अझ माथि ठूलो पहिरो छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल भइरहेको उनले बताएका छन्। हालको ठेक्कामा सो पहिरो समावेश नहुने भएकाले बजेटको व्यवस्थापन गरेर काम गरिनुपर्ने राणा भाटले जानकारी दिए।
त्यसैगरी अब अर्को समाचार। अधिकांश ग्रामीण क्षेत्रका गाउँघर पुरुषविहीन बन्दै गएका छन्। अधिकांश पुरुष युवा रोजगारीका लागि विदेश जान थालेपछि गाउँमा युवा पुरुष भेटिन मुस्किल हुने गरेको छ। पुरुष विदेश गएसँगै गाउँघरमा मजदुरीको काम महिलाले सम्हाल्नु परेको छ। व्यास नगरपालिका 5 स्वागे सेराकी कृषक वेद कुमार श्रेष्ठले मेलापातको काममा पुरुष कामदार नपाइने गरेको बताए। धेरै जसो गाउँमा युवा पुरुष विदेश वा जागिरमा जाने हुँदा गाउँघरका मेलापातमा महिलाले नै जाने गरेको उनले बताएका छन्। पहिला गाउँमा 1-2 जना मात्रै विदेश जाने हुनाले फलानो लाउरेको घर हो भनेर चिनिन्थ्यो। अहिले धेरै विदेश जान थालेपछि लाउरे नभएको घर भेट्टाउने गाह्रो हुने उनले बताए। व्यास नगरपालिका 11 पोल्याङका उत्तम कनैलीले आफू पुरुषविहीन बन्दै गएकाले पुरुषले गर्ने सबै कामकाज महिलाले नै गर्दै आएको उनले बताए। त्यसैगरी विराटनगर स्थित नोबेल मेडिकल कलेज र रोडमा कुद्ने अटो रिक्सामा अनलाइनबाटै भुक्तानी गर्न मिल्ने भएको छ। एनसीसी ब्याङ्कले अटो चालकलाई क्यूआर कोड उपलब्ध गराएपछि अनलाइनबाटै भुक्तानी गर्न मिल्ने भएको हो। शुक्रबार राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले क्यूआर कोड हस्तान्तरण गरेका हुन्। केन अटो यातायात प्रणालीमा आबद्ध अटोमा क्यूआर कोड मार्फत भुक्तानी हुनेछ। नगद रहित कारोबार सुरु भएको बताउँदै उनले नोट कम चलाएर डिजिटल कारोबार गर्न आग्रह समेत गरे। साथै उनले अटो चढी नोबेल अस्पताल परिक्रमा गरी कोड मार्फत भुक्तानी गरे। आगामी दिनमा समाजलाई नगद रहित बनाउन सम्पूर्णको सहयोग आवश्यकता रहेको समेत गभर्नरले उल्लेख गरेका छन्। अधिकारीले नगद अधिकांश विकृतिको जड भएको र भ्रष्टाचारको कारक पनि भएकाले नगद रहित समाज बनाउने सरकारको तयारी रहेको बताएका छन्। त्यसैगरी उत्तरी सीमा नाका तातोपानीबाट पहिलो पटक नेपालमा रासायनिक मल भित्रिएको छ। तातोपानी नाकाबाट यसअघि खाद्यान्न, लत्ता कपडा, इलेक्ट्रोनिक तथा अन्य सामग्री आयात हुने गरेको भए पनि यो साता भने 80,000 बोरा अर्थात् 4,000 टन रासायनिक मल भित्रिएको हो। साल ट्रेनिङको लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले रासायनिक मल भित्राएको हो। चीनको सिगात्सेसम्म रेल र त्यहाँबाट कन्ट्र्याक्टर मार्फत मल ल्याइएको हो। तातोपानी भन्सार कार्यालयका प्रमुख लाल बहादुर खत्रीले गत फागुन 23 गते पहिलो पटक सो नाकाबाट रासायनिक मल नेपाल भित्रिएको बताए। अहिलेसम्म 280 टन युरिया मल आइसकेको छ। हरेक दिन 4-5 वटा कन्ट्र्याक्टरमा रासायनिक मल आइरहेको प्रमुख खत्रीले बताएका छन्। आयात गर्दा प्रयोग हुने कन्ट्र्याक्टरको सुविधा राम्रो भए 1 महिनामा सबै मल आइसक्ने प्रमुख खत्रीले बताएका छन्। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।